कोरोना महामारीले असर नपारेको क्षेत्र सायदै छ यसले विश्वव्यापी असर गरेको छ त्यसमाथि पनि कोरोनाले आर्थिक क्षेत्र त तहस नहस नै बनाएको छ अझ सबैभन्दा बढी साना व्यापार व्यवसाय गरेर जीविकोपार्जन गर्ने महिला कोरोना भाइरसको महामारीले समस्यामा परेका छन् एक रिपोर्ट कोरोना भाइरसको महामारीले सासाना व्यापार व्यवसाय सञ्चालन गरेर साँझ बिहान घरको गुजारा चलाउँदै आएका महिला व्यवसायी यसको मारमा परेका छन् विश्वव्यापी कोरोना महामारी लम्बिँदै जाँदा बेरोजगार महिलाको सङ्ख्या पनि बढ्दै गएको छ आम्दानी खटेको छ कोरोना महामारीपछि काम गरेर खाने महिलाको अध्ययन गर्ने हो भने निकै नाजुक अवस्था छ तर महामारीपछि दुःख पाएका कुरा जति गरे पनि यो विषयलाई कसैले पनि गम्भीर रूपमा लिएको देखिँदैन दे यसको एउटा प्रतिनिधि पात्र हुन् मैतीदेवी मन्दिर अगाडि ठेलामा तरकारी बेच्दै आएकी चुना राई राईले ठेलामा तरकारी बेच्न लागेको पन्ध्र वर्ष भयो तर पछिल्लो दुई वर्ष यता भने राईले भने जस्तो आमदानी गरेकी छैनन् राई भन्छन् तरकारी जति ल्याउँछु धेरै कुहिर फाल्नु बाहेक अन्य उपाय छैन कोरोना भाइरसको महामारीको समयभन्दा पहिला राम्रो व्यापार चले पनि भाइरसको संक्रमण कालमा खस्केको आफ्नो व्यापार अझै सुधार नभएको उनको गुनासो छ कोरोना नि व्यापारै छैन केही छैन एकदम

अब एक दुई महिनामा फेरि बन्द हुन्छ भन्छ पहिलेकै अब समस्या भएको छैन फेरि बन्द हुनु लाछ भन्छ त्यसैले टर धेरै लागिरहेको छ कारहरू छैन दिदी एकदम त्रास पनि छ फेरि आउँदै पनि छ होइन कोरोना आउँदैछ धेरै त्रास छ अनि हौडाउै छ कि कार छैन कोरोनाले गर्दाखेरि पहिला राम्रै व्यापार हुन्थ्यो अहिले त्यस्तो व्यापार भएको छैन पहिला सामान बाहिर पनि पठाइन्थ्यो अहिले बन्दको कारणले पाएको छैन कोरोना महामारीपछि नेपालमा काम गर्ने महिला व्यापारीको अवस्था हेर्ने हो भने कसैको अवस्था पनि राम्रो छैन पछिल्लो समयमा आएको कोरोनाको नयाँ भेरिएन्टका कारण सबै त्रसित छन् कोरोना महामारीको अन्त्य नभएसम्म सामान्य चलेका सासाना व्यापार व्यवसाय नयाँ भेरिएन्टका कारण फेरि समस्यामा पर्ने हुन् कि भन्ने डर बढेको छ स्वास्थ्य सावधानी अप्नाएर काम गरी खाने महिला व्यापारीलाई थप हौसला प्रदान गर्नुपर्ने राज्यको अहिलेको पहिलो दायित्व हो सरकारले साना उद्यमी र व्यवसायका समस्या बुझ्न आवश्यक देखिन्छ प्राइम टाइम एसडीका लागि क्यामरामा आशिष खनालका साथमा सावित्री जोशी काठमाडौँ